साथीहरू सबैमा नमस्ते। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म मर्जमा रहेका सिभिल ब्याङ्क र हिमालयन ब्याङ्कको, जसले आज भर्खरै चाहिँ बोनस सेयर घोषणा गरे, दुवै ब्याङ्कले दुइटै मर्जमा थिए र आजसँगै दुइटै ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरेका छन्। र यदि तपाईँ हिमालयन ब्याङ्क अथवा सिभिल ब्याङ्कको सेयर किन्ने मनसायमा हुनुहुन्छ अथवा किन्ने मन छ भने कुन सेयर किन्दा बढी फाइदा होला? हिमालयन ब्याङ्कले चाहिँ 81 स्वाइप रेसियोमा यसलाई एक्विजिसन गरेको हो र भर्खरै सिभिल ब्याङ्कको चाहिँ नेप्सीमा कारोबार पनि सुरु भएको छ। त्यसैले आज म यी दुईवटा ब्याङ्कलाई आज घोषणा गरेको बोनसको कम्पेयर गरी कुन किन्दा चाहिँ फाइदा हुन्छ भन्ने विषयमा केही कुरा गर्न जाँदैछु। आशा छ तपाईँहरूले भिडियोलाई मन पराइदिनुहुनेछ। सिभिल ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधारीहरूलाई वितरण गर्ने लाभांशमा चुक्ता पुँजीको 5% बोनस सेयर, सोको करको लागि 0.26% नगद लाभांश गरी कुल 5.26% लाभांश वितरण गर्ने घोषणा गरेको छ भने अर्कोतर्फ हिमालयन ब्याङ्कले बैङ्कको हाल कायम चुक्ता पुँजीको 8% बोनस सेयर र सोको करमा लाग्ने रकमसहित 11.11% नगद लाभांश गरी कुल 19.11% लाभांश वितरण गर्ने घोषणा गरेको छ। अब त्यसो भए यी दुई ब्याङ्कको सेयर तपाईँलाई किन्न इच्छा छ अथवा तपाईँ किन्न खोज्दै हुनुहुन्छ भने अन्तिममा त यिनीहरू दुइटै हिमालयन ब्याङ्कै भएर कारोबार हुने हो। 81% स्वाइप रेसियोमा यिनीहरू मर्ज हुँदैछन्। केही समयपछि सिभिल ब्याङ्कको नि हिमालयन ब्याङ्कको सेयर भएर कारोबार हुँदैछ। त्यसपछि हिमालयन ब्याङ्कको सेयर किन्नु उचित कि सिभिल ब्याङ्कको सेयर किन्नु उचित भन्ने कुरा गर्न गइरहेको छु। तपाईँले आजको कारोबार हेर्नुभयो भने सिभिल ब्याङ्क 2.2% बढी 218.7 कारोबार भइरहेको छ भने हिमालयन ब्याङ्क चाहिँ 1.26% अर्थात् 4 रुपियाँ, प्रति किता 4 रुपियाँ बढी 322 कारोबार भइरहेको छ। यसरी हेर्दा तपाईँले आजको प्राइस अनुसार प्रति किता 322 दरले 100 किता एसबिएल किन्नको लागि अथवा हिमालयन ब्याङ्क किन्नको लागि 32,200 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। एसबिएलले आज मात्रै बोनस घोषणा गरेको छ कि 8% बोनस सेयर र 11% नगद लाभांश, र त्यसमा नगद लाभांश 10% नगद लाभांश घटाउँदाखेरि 100 किताको 1,000 रुपियाँ हुने भयो। भनेपछि तपाईँले यसरी हेर्दाखेरि 108 किता एसबिएल आज तपाईँले 32,200 खर्च गर्नुभयो भने केही समयपछि 108 किता एसबिएल र 1,000 रुपियाँ नगद पाउनुहुन्छ। भनेपछि आजको हिसाबले 108 किता एसबिएलको लागि तपाईँले 31,200 रुपियाँ खर्च गर्नुपर्ने। अर्कोतर्फ सिभिल ब्याङ्कको कुरा गर्ने हो भने 31,000 बराबर मूल्यको कुरा गरौँ, 31,200 तपाईँले आजको मूल्यअनुसार सिभिल ब्याङ्कको 150 किता सेयर किन्न पाउनुहुन्छ। यसले आज 5% बोनस दिने भयो। भनेपछि 31,200 आउने कित्तामा 5% बोनस सेयर जोड्दाखेरि 150 किता हुन आउँछ र त्यसलाई 81% स्वाइपले हिसाब गर्दाखेरि केही समयपछि 121.5 किता एसबिएलको सेयर हुन जान्छ। तपाईँले बराबर पैसाले माथि 108 किता एसबिएल हुने भयो भने तल सिभिल ब्याङ्क किनेर होल्ड गरेर राख्नुभयो र पछि एक्विजिसन भइसकेपछि स्वाइपको सेयर आउँदाखेरि तपाईँलाई त्यति नै पैसामा तपाईँले आजको दिनमा चाहिँ सिभिल किन्नुभयो भने 121 किता एसबिएल आउने रहेछ। भनेपछि यसरी हेर्दाखेरि आजको अन्तिम कारोबार मूल्य हेर्दा पनि सिभिल ब्याङ्क होल्ड गर्नेले 12.5% बेसी किता पाउँछ। भलै यसको मर्जरको अन्तिम अवस्थामा पुगिसकेको छ, मर्जर हुन्छ नै त भन्न सकिन्न, तर योभन्दा अघिल्लो पालि पनि इन्भेस्टमेन्ट ब्याङ्कसँग मर्जर तोडेको कारणले गर्दाखेरि एसबिएललाई यो पुस अन्तिमसम्म जसरी पनि सिभिलसँग चाहिँ मर्ज गरेर एकीकृत कारोबार सुरु गर्नु नै पर्नेछ। त्यसले गर्दाखेरि सिभिएल एसबिएल हुनेमा कुनै शङ्का छैन। मेरो कुरा मनपर्छ भने च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हस् त, अहिलेलाई यति नै। धन्यवाद।